नमस्कार। इबारा साहित्य प्रतिष्ठानको एउटा महत्त्वपूर्ण सभा आज निरपानीको अम्बेडकर विद्यालयको प्रेक्षागृहमा सम्पन्न भयो र आजको सभाले चाहिँ इन्द्रबहादुर राई प्रतिष्ठानको गठन पश्चात हामीले धेरैवटा क्रियाकलापहरू गरेर आइरहेका छौँ र अब तराईका विभिन्न क्षेत्रहरूलाई, मिरिक निम्न क्षेत्रहरू लगायत तराईका नक्सलबाडेसम्म निरपानी, पानीघट्टा, बेलगाजी, च्याँगा है, यसरी नै पुटुङ, खोप्रेल, छोटा टिङ्निङ, फुवागढी, सिङबुढी, मिरिकका निम्न भेगहरू जति पनि छ ती सबै क्षेत्रहरूलाई लिएर चाहिँ यो संस्थालाई व्यापक रूपले अगाडि बढाएर विविध साहित्यिक क्रियाकलापहरू गर्ने आजको सभाले निर्णय गर्यो है। र आजको सभामा नक्सलबाडी क्षेत्र, निरपानी क्षेत्र, पानीघट्टा क्षेत्र, च्याङ्गा क्षेत्र लगायत विविध क्षेत्रका व्यक्तित्वहरूको उपस्थित रहेको थियो र उहाँहरूले सदस्यता ग्रहण गर्नुको सँगसँगै हामीले यो समितिलाई पुनर्गठन गर्ने काम पनि आज गऱ्यौँ। अनि विशेष प्रस्ताव चाहिँ आउँदो 20 अगस्तमा हुने भाषा दिवस भव्य रूपले तराई क्षेत्र लिएर पालन गर्ने निर्णय भएको छ र उक्त कार्यक्रममा भाषा सम्बन्धी वार्ताहरू, भाषा सम्बन्धी चर्चा परिचर्चा लगायत यस क्षेत्रका विद्यालयहरूलाई लिएर अन्तर्विद्यालय कविता आवृत्ति प्रतियोगिता, भाषाको विषयलाई लिएर तर्क प्रतियोगिता, त्यसबाहेक युपिएससी परीक्षा उत्तीर्ण गर्ने विद्यार्थीहरूलाई सम्बर्धना गर्ने अनि जति पनि भाषा सङ्ग्राममा योगदान पुर्याउनु हुने हाम्रा मिरिकदेखि नक्सलबाडी क्षेत्रका जति पनि महानुभावहरू हुनुहुन्छ र उहाँहरूलाई पनि सम्मान जनाउने आजको सभाले निर्णय गरेको छ। र इन्द्रबहादुर राई प्रतिष्ठानले चाहिँ अब हरेक क्रियाकलापहरू तराई क्षेत्रमा गर्ने, साहित्यिक क्रियाकलापहरू गर्ने र तराईलाई पनि एउटा साहित्यिक फाँटमा अगाडि बढाउने, त्यति मात्र नभएर जन सरोकारको विषयहरूदेखि लिएर है आम मानिसहरूलाई चाहिने विषयहरूदेखि लिएर हाम्रो भाषामाथि भइरहेको विविध अतिक्रमणहरू विषयमा पनि आवाज उठाउने आजको सभाले निर्णय गरेको छ। र विशेष गरी आजको सभा चाहिँ यसका अध्यक्ष डाक्टर जेम्स विश्वको अध्यक्षतामा सम्पन्न भएको थियो र यसलाई सहसचिव अर्पण राईले सञ्चालन गर्नुभएको थियो भने नक्सलबाडी क्षेत्रबाट पनि व्यक्तित्वहरूको उपस्थिति रहेको थियो। अनि यो सभा सम्पन्न गर्नको निम्ति चाहिँ हामीलाई आज यो विद्यालय प्रदान गर्नुभएकोमा हामी विशेष अम्बेदकर विद्यालय परिवार पक्षलाई पनि विशेष धन्यवाद दिन चाहन्छौँ। कति तारिक गर्नुहुन्छ भन्नुभयो भाषा दिवस? भाषा दिवस चाहिँ हामी विविध कार्यक्रमहरू, विभिन्न स्थानमा कार्यक्रमहरू भएकोले गर्दा हाम्रो जति पनि भाषा विषयमा बोल्ने ज्ञाताहरू चाहिँ एकदमै व्यस्त रहनु भएको कारणले गर्दा दुई दिन अवागै अर्थात् 18 अगस्तको दिन चाहिँ भाषा दिवस गर्ने हामीले तय गरेको छौँ। स्थान हामी निरपानीमा नै गर्छौँ, निरपानीमै गर्नुहुन्छ। प्रमुख गेस्टहरू को हुनुहुन्छ? हामीले अहिलेसम्म है तपाईँको कोसिस गरिरहेका छौँ। हामीले इबरा साहित्य प्रतिष्ठानले भाषालाई, नेपाली भाषालाई मान्यता प्राप्त गराउनको निम्ति दुवै सांसदहरू सिक्किमबाट दिलकुमारी भण्डारी र दार्जिलिङबाट राज्यसभा सांसद तत्कालीन आरबी राई सर दुईजना हुनुहुन्छ र हामीले 2022 भाषा दिवसमा आरबी राई सरलाई च्यागामा इबाराको आयोजना भएको कार्यक्रममा सम्मानसँगै उहाँको मुखारवृन्दबाट भाषा सङ्ग्राम विषयमा पनि सुनिसकेका छौँ भने यस वर्ष हामी कोसिस गरिरहेका छौँ दिलकुमारी भण्डारी गुरुमालाई ल्याउने। अनि यदि उहाँको समय के कस्तो हुन्छ हामीले सम्पर्क गरिरहेका छौँ। यदि नभएको खण्डमा अर्का भाषाविद हुनुहुन्छ है डाक्टर मोहन पी दाहाल र उहाँलाई प्रमुख अतिथिको रूपमा ल्याउने हामीले चर्चा गरेका छौँ। यसको अहिले फाइनल चाहिँ भएको छैन। यसबाहेक भाषामाथि चर्चा गर्नको निम्ति अर्थात् यो नेपाली भाषा मान्यता पाउनको निम्ति कति सङ्घर्ष गर्नुपऱ्यो यो विषयमा एउटा पुस्तक निस्केको छ, अहिले चर्चामा छ त्यो पुस्तक है। र त्यो पुस्तकका लेखक सुभाष सोताङज्यूलाई पनि हामीले वार्ताकारको रूपमा निम्त्याउने तय गरेका छौँ। जस्तै यो तराई केन्द्रित, बेसी गरेर तराईकै कुराहरू भयो, तराई केन्द्रित कार्यक्रम गर्नुको उद्देश्य औचित्य केही छ अरू त्यस्तो? हजुर, तराई क्षेत्रमा चाहिँ जस्तै मिरिकमा विविध सङ्घ संस्थाहरू कार्यक्रमहरू गर्छन् है र यो तराईमा चाहिँ सक्रिय साहित्यिक सङ्घ संस्थाहरू छैनन्। त्यो कारणले गर्दा हामीले इबरालाई चाहिँ तराई केन्द्रित गरेर एउटा तराईमा पनि नेपाली भाषा साहित्यको एउटा योगदान छ, तराईमा पनि नेपाली भाषा साहित्यलाई माया गर्ने व्यक्तिहरू छन्, यहाँका स्कुललाई, यहाँका सङ्घ संस्थालाई अझ जागरुक गराउनको निम्ति अब जस्तै साहित्यिक संस्थाहरू विभिन्न गाउँमा, विभिन्न बस्तीतिर छन् नि होइन, तर ती सबै गाउँ बस्तीको सङ्घ संस्थाहरूलाई पनि लिएर इबरालाई चाहिँ हामीले एउटा छाता सङ्गठनको रूपमा चाहिँ बनाउने चाहिँ एउटा निधो गरेर हामीले सबैसँग सम्पर्क गरिरहेका छौँ र जनसहभागिता होस् यो कार्यक्रममा भनेर हामीले तराई मात्रै होइन, तराई चाहिँ स्थान भयो है, तराईका सम्पूर्ण क्षेत्रहरू त कभर हुन्छ, त्यो बाहेक हामीले अतिथिहरू विविध क्षेत्रबाट ल्याएर उहाँहरूलाई पनि यो दिन चाहिँ हामी सुन्नेछौँ।